भन्दाखेरि बिरुवाका भागहरू नम्बर 1 मा जरा रहेछ। जरा, 2 मा काण्ड, 3 मा पात, 4 मा फुल अनि 5 मा फल। यति 5वटा कुराकानी जान्ने, यति 5वटा कुराकानीको नाम जानेको। अब यसमा हामीले जान्ने अरू कुरा के छ त भन्नुहोस्। यो चित्र एकछिन भाग छ। अब यहाँ म त्यही 3टा त्यही कुरा, त्यही 5वटा भाग बिरुवाका भागहरूको सन्दर्भमा, बिरुवाका भागहरूको सन्दर्भमा के जान्ने हो त भन्दाखेरि नाम जान्न पर्यो, त्यसको काम जान्न पर्यो, त्यसको विशेषता जान्न पर्यो। 3टा है। अब हेर्नुहोस् है, क्रम संख्या भन्नुहोस्, क्रम संख्या अनि बिरुवाको भाग, बिरुवाको भाग अनि तेस्रोमा विशेषता। विशेषता भन्ने जान्नु के हुन्छ त त्यसको विशेषता वा बनावट, बनावट है यो भन्न पर्यो। अर्को कार्य भन्न पर्यो, कार्य के हो यसको। यो प्याटर्नमा तपाईँले चाहिँ यो 5वटा चिजको कुरा जान्न पर्यो। अब अन्ततिर पढ्नु भने यसलाई अन्त खोजिराख्नु परेन। यहाँ तपाईँले जे जानेको छ स्वयं स्वयंती गर्ने। विज्ञान पढेकालाई त अलि मेसो छ, सम्झिराखे पनि होला। अब उजोमा नपढेका मान्छेलाई त मेसो छैन कि। अब बिर्सी पनि सकियो। अब कहाँ यो सम्झेर साध्य लाग्छ र यो अनगिन्ती कुराहरू छन्। अब यसमा तपाईँले के गर्ने भन्दाखेरि अब क्रमशः लेख्नु पर्यो है। जस्तो 1 नम्बरमा के भन्यौँ हामीले, पहिलो नम्बरमा चाहिँ जरा। जराको काम के हो, विशेषता के हो, काम के हो। जरा भने के, जमिन मुनिको भाग, जमिन मुनिको भाग हो है। जमिन मुनिको भागलाई जरा भनिन्छ भनेर भन्दा, बिरुवाको जमिनको सतह मुनिको है, सतह मुनि भन्ने अर्थ बुझ्नुपर्छ। जमिन मुनि त्यो भागलाई हामीले के भनौँ, जरा पनि हामीले भने नि हो नै कि। अनि यो चाहिँ सामान्यतः है प्राय कुन कलरको हुन्छ होला, खैरो हुन्छ। हुन्छ है, जमिन मुनिको भाग हो, प्राय खैरो हुन्छ। धेरै जसो खैरो हुन्छ, कुनै कुनैको सेतो पनि हुन्छ हैन। तर हरियो चाहिँ नर्मल्ली हुँदैन है। अरू भाग हरियो हुन्छ, यो भाग चाहिँ हरियो नर्मल्ली हुँदैन। यति कुरा चाहिँ यो जरोलाई चिनाउने कुरा हो। अनि जराले के काम गर्छ, यसको काम के होला। एउटा त बिरुवालाई अड्याउने हो है, बिरुवालाई अड्याउने, अड्याइराख्ने, अड्याइराख्ने काम गर्दो रहेछ। दोस्रो कुरा यसले के काम गर्दो रहेछ भने पानी र खनिज पदार्थ पानी र खनिज पदार्थ जमिनबाट सोर्छ हैन है। अड्याइराख्छ भनौँ यसलाई नि, 6 मै टुङ्ग्याउँदा राम्रो होला है त। अब यति कुरा चाहिँ 2टा कुरा, पानी र खनिज पदार्थ चाहिँ जमिनबाट सोच्ने अनि बिरुवाको विभिन्न भागमा परिवहन गर्ने, त्यहाँबाट पठाइदिने हो। यसको सप्लायर हो। पानीको सप्लायर पनि यही हो। अनि त्यसपछि ल ओके, पानी सोच्ने खनिज सोच्ने लेखिरहनु भएको छ खगेन्द्रजीले। बडा कायदा, तपाईँ फर्स्ट पेपरको पनि हुनुहुन्छ हो कि। कुन टपिक पढाइ भइरहेछ भन्नुभएको छ। अब यो टपिक चाहिँ 8.3 भनेको थिएँ मैले है। 8.3 मा यसको टपिक के हो भने बिरुवाका भागहरू भन्ने छ। हेर्नुहोस् है, यो बिरुवाका भागहरू भन्ने टपिक हो यहाँ 8.3 मा। बिरुवाका भागहरू भन्ने छ, त्यसको कुराकानी भएको छ।
विज्ञान भन्ने सब्जेक्ट छ 8औं युनिटमा, त्यही 8औं युनिटको बिरुवाका भागहरू भन्ने हो। यही मात्रै, यति पढाएको छु मैले। आज नयाँ जोइन भएको साथीहरूलाई एउटा बिरुवा बनाएर यसको 5वटा भाग मैले देखाइदिएको छु होइन। 5वटा भाग के देखाएँ, एकदम सरल तरिकाले देखाएँ। जरा छ यहाँ तल होइन, अनि काण्ड छ, पात छ होइन, पातको त यस्तो हुन्छ, त्यसरी चाहिँ नि रेसा पनि हुने भयो है। अनि फुल, फुल पनि यहाँ देखाइदिएको छ। यसमा फुलमा यस्तो चाहिँ एन्ड्रोसियम, अनि यहाँ चाहिँ गाइनोसियम पनि हुन्छ है। एन्ड्रोसियम र गाइनोसियम, यसरी त्यो दुईटा पनि देखाउन सकिन्छ। अनि पात, फुल र फल गरिकन 5वटा भागहरू हुन्छन् भने यहाँ हामीले यति भन्यो। अनि प्रत्येक भागको सन्दर्भमा यहाँ चर्चा गर्दैछौँ, अलिकति विशेषता र अलिकति कार्य, मुख्य कार्य र मुख्य विशेषता है त। त्यही हो अहिले हामीले चर्चा गर्न लागेको कुरा। मावि निमाविबाटै पढ्दैछु, ठिक छ। मावि निमावि अपरावि सबै पढ्ने, अनि एउटामा छिरिहाल्ने, अनि छिरिसकेपछि अनि फेरि अर्को तहको पनि उत्तिकै मिहिनेत गरेर पढ्ने, अल्छी नगरिकन पढ। मैले यति भनिदिए हुन्छ नि त, यति कुरा होइन त ज्वरोको काम। अब अरू ठुल्ठुला काम पनि होला, तर प्राइमेरीमा यहाँभन्दा बढी सिकाउनु पर्दैन है कि। अब यसमा रुट के, अब रुट के जाति भन्ने पार्टहरू पनि छ, त्यतातिर जानु परेन। तपाईँले 1मा यो के भन्नुभयो, जराको कुराकानी गर्नुभयो। अब दोस्रो नम्बरमा के को कुरा गर्ने है, दोस्रोमा चाहिँ के को गरौँ, काण्डको काम, काण्डको कुरा गरौँ। काण्ड, काण्ड भने स्टिम है कि, मुख्य जमिनभन्दा बाहिरको भाग हो है कि। यो जमिनको सतह बाहिरको भाग, जमिनको सतह बाहिर हुने भाग, एउटा विशेषता चाहिँ यही भइहाल्छ काण्ड। अब यसले चाहिँ के गर्छ, यो अलिक कडा खालको, कडा खालको हुन्छ है, कडा खालको हुन्छ, नरम भाँचिने खालको होइन। यो अलिक दह्रो खालको, कडा भनेको दह्रो, कडा अर्को भाषामा दह्रो, दह्रो भन्न नि सकिन्छ होइन। यसले चाहिँ बिरुवालाई अडाउनु पर्ने, माथितिर आफै अडिनु पर्ने भएको भएर त्यसलाई के भन्ने, यो चाहिँ अलिक कडा दह्रो प्रकृतिको हुन्छ भनेर बुझ्ने। अब तपाईँले यसमा अर्को पाठ के बुझ्नु पर्यो भन्दाखेरि कार्यको पनि जान्न पर्यो। काण्डको चाहिँ अब यो कुनै बिरुवाको काण्ड खैरो हुन्छ, कुनैको हरियो हुन्छ। रङमा तपाईँ जानुभयो भने हरियो पनि भेट्नुहुन्छ अनि खैरो पनि भेट्नुहुन्छ। त्यो यसमा चाहिँ कलरको फिक्स हुँदैन, कतिपयको चाहिँ कलर देखिँदैन होइन। कलर एकदम क्लियर कट चाहिँ यही कलर भनेर छुट्याउन सक्ने खालको हुन्न होइन। खैरो, कैलो अर्थात् चाहिँ हरियो विभिन्न कलरको हुन सक्छ। अब कार्यमा जानु, कार्य के हो यसको, यो बिरुवालाई अड्याउने नै हो, एउटा लाई ठाडो पारिराख्ने, ठाडो रूपमा अड्याइराख्ने हो है। ठाडो रूपमा अड्याइराख्ने एउटा काम त्यो गर्दो रहेछ। अर्को काम यसले के गर्छ भन्दाखेरिमा, अर्को काम यसले के गर्ला भन्दा, यसको काम त के छ भने जराले सोसेको पानी है, जरा पानीलाई भनौँ न, पानीलाई केलाई खाना, खानालाई पातबाट बिरुवाका सबै भागमा, सबै भागमा सञ्चार गर्ने। अब सञ्चार गर्ने भने यहाँ चाहिँ परिवहन भन्छ, परिवहन
वहन गर्ने, यसको काम चाहिँ त्यही। भन्नुको अर्थ जराले सोसेर लिएको पानीलाई पातसम्म पुर्याइदिने, त्यो फोटोसिन्थेसिसमा काम लाग्छ होइन, प्रकाश संश्लेषण क्रियामा काम लाग्छ। अनि पातमा चाहिँ खाना बन्छ, ग्लुकोज बन्छ होइन, हिजो हामीले भन्यौँ नि त ग्लुकोज बन्छ। त्यो ग्लुकोजलाई कहाँ पुर्याउने? जरामा अनि काण्डमा, विभिन्न ठाउँमा, विभिन्न पोइन्टमा, फलमा, फुलमा, सबै ठाउँमा पुर्याउनलाई कहाँको थ्रुबाट जान्छ भन्दाखेरि चाहिँ काण्डकै थ्रुबाट। अब यहाँ एकजना साथीले चाहिँ पानी सञ्चय गरेर राख्ने भन्नुभएको छ। अब बिरुवामा कतिपय के हुन्छ भने पानी सञ्चय गरेर राख्ने चाहिँ काम, खाना सञ्चय र पानी सञ्चय गर्ने काम चाहिँ प्राय पानी गर्ने काम काण्डले गर्छ होइन। कतिपयको चाहिँ काण्डमा हुन्छ, जस्तो सिउँडी जस्ता मरुभूमिमा पाइने बिरुवाहरूमा अस्ति पनि हामीले चर्चा गरेका थियौँ एक दिन होइन। मरुभूमिमा पाइने बिरुवाको काण्डमा चाहिँ पानी सञ्चय गरेर राखेका हुन्छ भनेकै छ। त्यो सबैमा त्यति पानी सञ्चय धेरै गर्छ भन्ने कुरा छैन हगि। अनि जरामा चाहिँ फेरि खानेकुरा सञ्चय गरेर राख्ने हुन्छ। आलुकै हेर्नुहोस् न, त्यो आलु सबै खानेकुरा सञ्चय गरेर राख्या होइन। आलुको जुन चिज हो त्यो चाहिँ काण्डमा सञ्चय भयो, अनि कतिपयको जरामा सञ्चय हुन्छ। त्यसैले खाद्य पदार्थ सञ्चय चाहिँ यो दुईटैमै मिल्छ है। यहाँ पनि मिल्छ, तपाईँले यहाँ खानेकुरा खाना सञ्चय गर्छ, मिल्यो। यहाँ पनि मिल्यो, यहाँ पनि के मिल्यो त भन्दा खाना सञ्चय गर्ने, गरेर राख्ने भने यो चाहिँ नि दोस्रो पार्टको कुराकानी हामीले यहाँ ल्यायौँ होइन त। काण्डको कुरा नि यति, काण्डले के गर्छ, काण्ड कस्तो हुन्छ भन्ने कुरा यति नै सम्झिँदा हुन्छ। अब हामी अर्को तेस्रोमा जाउँ न त। तेस्रोमा चाहिँ के हो है, सम्झिनु भएको छ नि, जरा र काण्डको कुरा क्लियरै भइहाल्यो। अब तेस्रोमा हामीले भनेका छौँ पातको। पातको काम के, पातको चाहिँ विशेषता के है, यो सानोदेखि ठुलोसम्म हुन्छ। प्राय के हुन्छ, प्राय प्राय यो फ्ल्याट है, फ्ल्याट आकार, FLAT फ्ल्याट होइन, चेप्टो आकारको हुन्छ पात। अनि हरियो हुन्छ, पातमा स्टोमाटा र क्लोरोफिल पाइन्छ। क्लोरोफिल पाइन्छ। क्लोरोफिलले केमा सहयोग गर्छ, खाना बनाउनेमा सहयोग गर्छ। स्टोमाटाले चाहिँ दुईटैमा, खाना बनाउने प्रक्रिया फोटोसिन्थेसिस र रेस्पिरेसन या श्वास प्रश्वास दुईटै प्रक्रियामा सहयोग गर्छ। अब यसले के गर्ने हो त पातले, तपाईँलाई तिनवटा काम त यहाँ सर्लकै ठाडै भन्न मिल्ने भयो। तिनवटा काम के भन्नुहुने हो, एउटा पातले रेस्पिरेसन गर्छ, श्वास प्रश्वास गर्छ, श्वास प्रश्वास गर्ने एउटा काम यही रहेछ। अर्को खाना बनाउने, प्रकाश संश्लेषण गर्ने होइन त। खाना बनाउने अर्को काम यो रहेछ। अर्को काम यसले के गर्छ, उत्सर्जन गर्ने, उत्सर्जन ट्रान्सपिरेसन भन्यो नि हामीले, TRANSPIRATION ट्रान्सपिरेसन गर्ने। त्यसको काम यही रहेछ, मुख्य गरिकन सास फेर्ने। सास फेर्दाखेरि के गर्छ यो बिरुवा भन्दा अक्सिजन लिन्छ, कार्बन डाइअक्साइड फाल्छ, तपाईँ हामीले जस्तै हो श्वास प्रश्वास गर्दा चाहिँ। अनि खाना बनाउँदा के गर्छ, कार्बन डाइअक्साइड लिन्छ, अक्सिजन फाल्छ। त्यो दुईटै काम यसले गर्ने हो। तेस्रो कुरा चाहिँ यसले ट्रान्सपिरेसन पनि गर्छ, अर्थात्
यसले चाहिँ उत्सर्जन क्रिया बिरुवालाई बढी भएको पानी चाहिँ बाफको रूपमा बाहिर फाल्ने काम गर्छ। अब यहाँभन्दा धेरै ठुला कुराकानीमा जानु पर्यो, सिम्पल कुरा हो। यति कुरा तपाईँ बुझिहाल्नुहुन्छ। तेस्रो अङ्ग पनि सिद्धो। तिनवटा अङ्गको हामीले हेर्यौँ है, क्लियरै छ नि त। अब चौथो अङ्गमा जान्छ। चौथो अङ्ग, चौथो के हो? चौथो के हो? फुल। फुल, फुल भन्ने पार्ट छ। अब फुल भन्ने पार्टले के गर्छ? न यो कस्तो हुन्छ? विभिन्न रङको हुन्छ, प्रजनन अङ्ग हो। प्रजनन अङ्ग हो। अझै अर्को भाषामा भन्दा मैथुनिक प्रजननको, मैथुनिक प्रजननको अङ्ग हो होइन। अनि यसमा चार भागहरू हुन्छ। चार भाग हुन्छ। चार भाग के हो त? हेर्नुभयो भने चारवटा भाग चाहिँ एउटा सेपल, एसइपिएल सेपल बाहिरी भाग, त्यसपछि पेटल, पिइटिएल पेटल, तेस्रोमा चाहिँ एन्ड्रोसियम, एएनडिआरओसिआइयुएम एन्ड्रोसियम, चौथोमा चाहिँ गाइनोसियम, जिवाइएनओसिआइयुएम गाइनोसियम। चारवटा भाग यसको छ भनेर त्यो पनि राखिदिए भयो है। यो पनि तपाईँले भनिदिन सक्नुहुने भयो। व्हाइट बोर्डमा अलि राम्रो हेरिन्छ भन्नुभएको थियो, के छ व्हाइट बोर्डमा? आज त ए व्हाइट, ल ठिक छ। सेतो, सेतो चाहिँ बोर्ड होइन कि यो कालो बोर्डमा सेतो अक्षर चाहिँ राम्रो देखिन्छ, कुरा त्यही भन्न खोज्या होला तपाईँहरूले है। अब यदि त मैले यसको व्याख्या भने होइन, यसको विशेषता भाग या बनावट जे भन्नुहोस् न, त्यति भन्नु। अब काम के हो त? काम त यसले भनिसक्यो, मैथुनिक, मैथुनिक प्रजनन, प्रजनन गर्ने है। यसको अर्को कामै छैन। एन्ड्रोसियम भन्नेमा यो भाले ग्यामेट डेभलप हुन्छ। एन्ड्रोसियम भने भाले है, एन्ड्रोसियम भनेको भाले भयो। अनि गाइनोसियम भने पोथी, पोथी ग्यामेट त्यसमा बन्छ, त्यति जान्नु होला। नेपालीमा नि भन्दै हुन्छ भन्नु। सेपल भने पत्र दल, यो भनेको पत्र दल भन्छ होइन, यो पुष्प दल भन्छ। अब यो आफ्नै नाम आउने भए के भनिराख्नु भनेर हो। एन्ड्रोसियम भनेलाई चाहिँ पुङ्केसर भन्छ, पुङ्केसर। यसलाई चाहिँ स्त्री केसर भन्छ, स्त्री केसर है। तपाईँले किताबमा कतै हेर्नु भएको छ भने यो नेपालीमा चाहिँ यसरी बुझ्नु पर्यो। तर यस्ता टेक्निकल टर्म हिजो पनि सोध्नु भएको थियो, टेक्निकल टर्म चाहिँ नेपालीमा लेखा भन्दा अङ्ग्रेजीमै लेखा राख्नु। नेपाली विषयमा चाहिँ अङ्ग्रेजी नबिसाउनुहोस् होइन। एउटा 10 नम्बरको क्वेसन जो नेपालीको छ, अनि अर्को 5 नम्बरको क्वेसन छ, त्यो दुइटैमा चाहिँ त्यो दुईटा क्वेसनमा या नेपालीको क्वेसनमा इङ्ग्लिस मिसाउनु पाइँदैन। त्यो बाहेक अरू सबै टपिकमा, नेपाली बाहेक सबै टपिकमा चाहिँ इङ्ग्लिस मिसाउन सक्नुहुन्छ। कुरा त्यही है त। स्पष्ट देखिएन भन्नुभएको छ, देखिएन र? देखिनु पर्ने हो। ल ल ल, मैथुनिक र अमैथुनिक कविताजीले भन्नुभएको छ, ठिक छ है। देखिया छ, देखिया छ, देखिया छ है। ल राम्रै देखिया छ भन्नुभएको छ। यो तलको नदेखिया भयो भने अहिले देखिन्छ, हेर्नुहोस् है, मैले सार दिँदै गएको छु नि त। र अर्को विषय चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरिमा, यो हामीले अहिले चर्चा गरेका कुरा होइन, अहिले चर्चा गरेका कुरा चाहिँ यो बिरुवाको भाग हो। यसमा हामी प्रजननतिर गएको छैन। प्रजनन चाहिँ
फुलको एउटा काम हो भने मात्रै हो कि फुलको काम चाहिँ प्रजनन गर्ने हो है। ल अब मैथुनिक र अमैथुनिक हिजो अलिकति प्रवेश गरेका थियो, हिजोकोलाई अलिकति मात्रै नाम मात्रै जाने हुने भएर त्यति प्रवेश गरे। आज चाहिँ हामी फेरि योभन्दा पछाडिको टपिक त्यही छ, त्यसमा जनावर र बिरुवामा हुने मैथुनिक अमैथुनिक दुईटै प्रजननको कुरा चाहिँ मोर डिटेलमा कुराकानी गर्छ। ल है त के क्रिया हुन्छ भन्दै हेर्छु। अब पाँचौँ भागमा जानु है। पाँचौँ भाग चाहिँ के हो त हेर्नुहोस् है, पाँचौँ भाग के हो? फल भनेकै छैन, फल। पाँचौँ भाग भनेको फल। फल भनेको के? फुलबाट बन्ने है, फुल विकसित भएर फुलबाट बन्ने भाग हो। अनि यो प्रजननबाट बिउ फलमा बिउ र के हुन्छ त्यसको लागि आवश्यक पौष्टिक तत्त्व हुन्छ। तत्त्व हुन्छ। अब यसमा अरू धेरै कुराकानी गर्नु परेन। कुरा के हो भन्दाखेरि फुलबाट फल बन्छ हैन, फुलबाट फल बन्छ। हेलो सर, कैमरा ऑफ है। अँ ल अब यसो गरौँ यहाँ के हिमाजीले पनि सोध्नु भएको छ, म आउँछु एकछिनमा ल, प्रश्नमै आएँ। अब फुलबाट बन्ने भाग हो यो होइन। अनि यो चाहिँ फल हामीले देखेकै छ, आँप अहिले एकदमै प्रचलनमा छ नि त यतिखेर। आँप तपाईँले देख्नुभयो भित्रको चाहिँ त्यहाँ इम्ब्रायो हुन्छ, भित्रको चाहिँ बिउ हो। अनि बाहिरको चाहिँ तपाईँ हामीले खाने चिज चाहिँ त्यो बिरुवाको बिउलाई, त्यसको चाहिँ त्यहाँ हुने इम्ब्रायोलाई विकास हुने बेलामा, उम्रिने बेलामा, त्यो नयाँ बिरुवा बन्ने बेलामा खानुपर्छ भनेर भने हो कि। त्यसैले यसमा के हुन्छ भन्दाखेरि एउटा न्युट्रिएन्ट हुन्छ, अर्को चाहिँ इम्ब्रायोलाई सेभ गर्ने बिउ हुन्छ। बिउभित्र फेरि इम्ब्रायो हुन्छ। इम्ब्रायो भने चाहिँ होइन पछि विकसित हुने, बिरुवामा विकसित हुने चिज, त्यसलाई हामी भ्रूण भन्छौँ। अब काम के हो भन्दाखेरि यसले खानेकुरा सञ्चय गर्ने हो है, भ्रूणका लागि, इम्ब्रायोका लागि, भ्रूणका लागि, विकासका लागि खाना सञ्चय गर्छ। एउटा काम यो हो। अर्को कुरा चाहिँ बिउको समस्या, बिउको सुरक्षा र संरक्षण गर्ने। त्यसको काम अरू के हो? बिउ, त्यसभित्र भएको इम्ब्रायो अर्थात् भ्रूण, त्यसलाई गरिकन राख। त्यो कसैले त्यसलाई ह्याम्पर नगरोस्, नबिगारोस्, ध्वस्त नपारोस्, न डढाओस्, न कुहाओस् भन्नको लागि त्यसले संरक्षण दिन्छ एउटा कुरा। अरू कुरा खानेकुरा दिन्छ। उम्रिने बेलामा, भ्रूण उम्रिने बेला, नयाँ बिरुवा अङ्कुरण हुने बेलामा यो खानाको सञ्चय गरेर राख्ने र अङ्कुरण हुँदा त्यसलाई प्रयोगमा ल्याउने हो। त्यसको काम भनेर यति बुझौँ। यति बुझेपछि करिब करिब हुन्छ। अब तपाईँले यहाँ एकचोटि म फेरि सरलाई देखाइदिन्छु, हेर्नुहोस् है। 5मा फलको कुरा गरौँ, 4मा फुलको कुरा गरौँ। फुलको पनि यसले रिप्रोडक्सन गर्ने हो, अरू केही काम होइन फुलको। अब अर्को हिसाबले भन्नु भने अब दुइटै लेखौँ त भन्दाखेरि चाहिँ यसले ब्युटी पनि दिन्छ कतिपय बिरुवाको चाहिँ। यो अर्नामेन्टल पनि हो। अर्नामेन्टल, अर्नामेन्टल युज पनि हुन्छ। हामी फुल किन लाउँछौँ, फुलबारी किन बनाउँछौँ? आकर्षक बनाउनु, मनमोहक बनाउनु, त्यो पनि एउटा कुरा चाहिँ हो। तर मुख्य चाहिँ के हो? प्रजनन हो।
अर्नामेन्टल हुन्छ, यो दुनियाँलाई हेर्न मजा हुन्छ भनेर बनेको चिज चाहिँ होइन फुल। त्यो चाहिँ बनेको चाहिँ प्रजनन क्रियाका लागि हो भन्नु। अब त्यस्तै अब पातको कुरा मैले भनिहालेँ, पातले श्वास प्रश्वास गर्छ, प्रकाश संश्लेषण गर्छ, खाना बनाउने काम पनि पातमा नै हुन्छ होइन। खाना फोटोसिन्थेसिस क्रिया कहाँ चल्छ भन्दा पातमा चल्छ। अनि त्यसमा स्टोमाटाले यो तिनटै कामको लागि स्टोमाटा इज ग्रेट होइन। यो तिनटै कामको लागि के चाहिन्छ? स्टोमाटा। स्टोमाटाको एकदमै गहिरो भूमिका छ। स्टोमाटा बेगर यहाँ काम हुँदैन, कुनै पनि काम हो तिनटै काम गर्नको लागि स्टोमाटा चाहिन्छ भनेर जान्नु। ल अब त्यस्तै गरेर काण्ड र काण्डको पनि हामीले कुराकानी गऱ्यौँ अघि होइन। काण्डले बिरुवालाई अडाउने हो, अनि खानेकुरा बाहिर, अनि पानीलाई जराबाट पातसम्म, खानेकुरालाई पातबाट जरासम्म अन्य भागहरूमा लैजाने काम गर्ने हो। अनि जराले के गर्ने? जमिन मुनिको पानी सोसेर लिने होइन, अनि माथितिर पठाउने, माथितिर परिवहन गर्ने। दोस्रो कुरा चाहिँ बिरुवालाई अड्यो, ढल्न नदिने, लड्न नदिने, ट्याक्क दह्रोसँग हुरी बतासै आएछ भने पनि त्यसलाई भाँचिएर बरु जाला, तर उखलिएर जाँदैन। त्यो माटोमा समातेर राख्ने, जमिनमा त्यसलाई अट्याच गर्ने। अर्को खाना सञ्चय गर्ने पनि कुराकानी मैले भने। अब यो चाहिँ कन्टेन्टको मैले कुराकानी गरे है त। ल अब यो चाहिँ बिरुवाका भागहरू भन्ने जो टपिक मैले यहाँ तपाईँसँग कुरा गरेँ होइन, यो पेजमा यतिबाट हामीले कुरा गरेका छ। योभन्दा अघिल्लो पेजमा यहाँ दिएको छ बिरुवाका भागहरू के हुन् भन्ने चाहिँ यहाँ छ। अनि त्यसको के गरियो, बिरुवाका भागहरू के हुन् अनि त्यसलाई बिरुवाका भागहरूको काम के हो, यति कुरा चाहिँ हामी यहाँ गऱ्यौँ। अब प्रश्न कस्तो आउला है, तपाईँहरूको जिज्ञासाको विषय। अब म प्रश्न यहाँ कतिबाट बनाएँ, प्रश्न चाहिँ तपाईँहरूले बनाउन ट्राई गर्नु होला। म के बनाउन भन्छु भने, यहाँनिर प्रश्न बनाउँदाखेरि प्रश्न भन्नुहोस् न है, प्रश्न चाहिँ के हुने हो, 5वटा 6वटा कुराको प्रश्न बनाउनु। एउटा के, 1 नम्बरमा विषयवस्तुको बनाउने, विषयवस्तु वाटवाला है। दोस्रो कुरा त्यसबाट उद्देश्य बनाऊ, उद्देश्य भन्न विशिष्ट उद्देश्य भनौँ, विशिष्ट उद्देश्य है। अब तेस्रोमा चाहिँ के, सिकाइ सामग्री, सिकाइ सामग्री। चौथोमा के, सिकाइ सहजीकरण क्रियाकलाप। सिकाइ सहजीकरण क्रियाकलाप। अनि 5मा प्रश्न, 6मा पाठ योजना दैनिक है। यति 6वटा कुराकानीबाट आउने। अब बनाउनुहोस् त क्वेसन, तपाईँले कस्तो बनाउनु हुँदो रहेछ, के को बनाउनु। एउटा क्वेसन नम्बर एउटा म यहाँ भनिदिइहाल्छु है। क्वेसन नम्बर 1मा केबाट बनाउने, विषयवस्तु, उद्देश्य र प्रश्न, यति 3टा कुरालाई मिसाएर बनाउनुहोस् त, आफै बनाउनुहोस्। अब तपाईँले बनाउने अलिक टाइम लाग्ला, मै बनाइदिन्छु। तपाईँ चाहिँ अब बनाउने कसरी रहेछ क्वेसन, जाँचमा बनाउनेले कसरी बनाउँदा रहेछन् भन्ने कुरा यहीँबाट बुझ्नुहोस् क्या। यो 3टालाई मिसाएर मैले 10 नम्बर क्वेसन बनाइदिन खोजेँ है। बिरुवाका भागहरू, बिरुवाका मुख्य भागहरू, भागको कार्य लेख्नुहोस्। एउटा खण्ड भइहाल्यो होइन। अनि एउटा खण्ड यो हो नि, उक्त विषयवस्तुबाट के बनाउनुहोस्,
दुईवटा विशिष्ट उद्देश्य बनाई है निर्माण गरी ती उद्देश्य मूल्याङ्कन गर्न प्रश्न समेत निर्माण गर्नुहोस्। ती उद्देश्य हासिल भए नभएको मूल्याङ्कन गर्न भने नि भए नभएको हासिल भए नभएको हैन भए नभएको मूल्याङ्कन गर्न निर्माण गर्नुहोस्। अब यहाँ दुईटा भने छ हैन प्रश्न बनाउँदा दुईटा भनेन तर कतिवटा प्रश्न यहीँनिर कुराकानी आउँदैन। अब यसलाई कति नम्बर दिने यहाँ चाहिँ नम्बर चाहिँ यसलाई पहिला तपाईले मानौ न उदाहरणको लागि 5 नम्बर पहिलोलाई भो प्लस 2 नम्बर उद्देश्यलाई भो 3 नम्बर प्रश्नलाई भो बराबर 10 भो भएन त भइगयो 5 प्लस 2 प्लस 3 हो। अब यो प्रश्नमा उत्तर दिन केही गाह्रो छ र बिरुवाका 5वटा भाग पारेर लेख। अघि मैले भने बिरुवाका भाग त्यसका कार्य टेबल बनाइदियो चटक्क लेखिदियो। सुरुमा चाहिँ बिरुवाको भागहरू भन्नेमा तपाईँले अरू कुरा लेख्न मन लाग्यो भने बिरुवाको 5 भागहरू हुन्छन् हैन। जस्तै तलको चित्रमा भने यसो चित्र चाहिँ कसको कोरिदिए पनि केही फरक पर्दैन। तर बिरुवाका विभिन्न भाग विभिन्न मुख्य 5वटा भागका कार्यहरू निम्नानुसार छन् भनेर भन्ने। ओहो के लेख्नु हो यत्र विधि कति क्लास हो कति क्लास के चाहियो कति क्लासको पढ्या हो तपाईँले भन्नुहोस् त। श्रीजीले यत्र विधि लेख्नु भएको छ है। तपाईँले कति कक्षा पढ्नु पर्यो? पिक्चरमा पेन्सिलले पनि बनाउन पाइन्छ। पिक्चर बनाउँदा चाहिँ पेन्सिलले बनाउन पाइन्छ अनि पेन्सिलले बनाउने ट्यागको नाम दिने है त। 9 कक्षा 2 कक्षा होइन 3 कक्षा यो प्राइमरी लेभलको है त। अब यहाँनिर यो प्रश्नले 3टा कुरा भन्यो। 3टा कुरामा के रहेछ त भन्दाखेरि तपाईँले एउटा चाहिँ कार्य रहेछ बिरुवाको कार्य र चाहिँ यसले 5 नम्बर बोक्दो रहेछ। त्यसपछि विशिष्ट उद्देश्य रहेछ हैन विशिष्ट उद्देश्य भन्ने रहेछ यसले 2 नम्बर बोक्दो रहेछ। अर्को चाहिँ प्रश्न भन्ने रहेछ प्रश्नले 3 नम्बर बोक्दो रहेछ। यति कुरा छुट्याउनु पर्यो हैन। तपाईले यहाँ योबाट क्वेशन बनाएको नि त। अब त्यस्तै अर्को क्वेशन बनाएर हेर्नु हैन। क्वेशन बनाउन जान्नु पर्यो पहिलो कुरा। क्वेशन बनाएपछि आन्सर त आइहाल्छ। बिरुवाको 5वटा भागहरू लेख्ने दुईटा कार्य लेखिदिने सकिहाल्छ हैन। जराको काम अड्याउने र अनि पानी सोच्ने अनि खाने सञ्चय पनि लेखिदियोस् है त। ती उद्देश्य पछाडि बुझिएन। ती उद्देश्य हासिल भए नभएको मूल्याङ्कन गर्न हासिल भए नभएको यो हासिल लेख्या भए नभएको मूल्याङ्कन गर्न प्रश्न समेत निर्माण गर्नुहोस् भन्नु क्या। प्रश्न बनाऊ भन्नु। अब तपाईँले त्यसैमा उद्देश्य के बनाउने होला त हैन। पहिलो खण्ड त लेखिहाल्नुहुन्छ त्यसैको आन्सरमा हेर्नु न। मानौ त्यसको प्रश्न नम्बर हामीले कति लेख्यौँ त्यसलाई 1 लेख्यौँ हैन। 1 नम्बर प्रश्नको उत्तर के हो त आन्सर लेख्दा प्रश्न नम्बर 1 हो उत्तर मानौ हैन। यसरी लेख्ने। त्यसपछि बिरुवाका भागहरू पहिलो खण्डले सोधे के हो बिरुवाका मुख्य भागहरू 3का कार्य। चित्र बनाऊ भने हैन यहाँ चित्रतिर जानु नै पर्यो। अब तपाईले के लेख्ने भन्दा यो भएपछि त ट्याक्कै टेबल बनाएर लेखिदिए पनि हुन्छ। क्रम संख्या हैन अनि भाग बिरुवाको भाग कार्य सकिएन।
अनि त्यसपछि एकमा लेख्नुहोस् जरा। अहिले लेखेकै कुरा त हो, यता लेख्नुहोस्। यो पाँचवटै कुरा यदि लेखेपछि यो एउटा खण्ड सिद्धियो, बिरुवाको मुख्य मुख्य भाग र त्यसको कार्य भन्ने खण्ड सिद्धियो। यसले कति अङ्क पाथ्यो? यसले 5 अङ्क बोकेको थियो नि, 5 अङ्कको लागि यति लेख्यो। अरू के लेख्ने त? 1 को जरा, 2 को जोइ भनेपछि 5वटा भाग छ, 5 अङ्क आइ नै हाल्यो। क्लोज भएन त? अघि लेखेको कुरा म दोहोऱ्याइनँ कि यहाँ। अब उद्देश्य बनाऊ भने दोस्रोमा, दोस्रो खण्डमा के छ? विशिष्ट उद्देश्य भनेर लेख्नुहोस् टाइटलको। उद्देश्य सोधेको त यही हो नि त, सोधेको कुरा विशिष्ट उद्देश्य बनाऊ भने। अब बिरुवाका भाग र तिनका कार्य। बिरुवाका मुख्य भाग र तिनका यहाँ त कार्य भन्ने विषयवस्तु अध्ययनको अन्तमा है, अन्तमा विद्यार्थीहरू निम्न कार्य गर्न भनेको गर्न सक्षम हुनेछन्। यो भाषा चाहिँ चाहिन्छ। भाषा यसलाई छोट्याएर लेख्न सकिन्छ, तर चाहिने चाहिँ चाहिन्छ। छोट्याउने भने कि माथिको विषयवस्तु हैन, अध्ययन अध्यापनको या माथिका विषयवस्तु अध्ययनमा विद्यार्थीहरू निम्न कार्य गर्न सक्षम हुनेछन् भनेर भन्नु पर्यो। अब यो 5मा कति दिन्छ, यति दिन्छ, उति दिन्छ, त्यतातिर नजाउँ क्या। अस्ति चाहिँ तपाईँहरूले त्यो 4 थरी उत्तर भए जस्तो खालको भयो, त्यस्तो भन्नु परेन है त। अब यहाँ तपाईँले उद्देश्य बनाउन जान्न पर्यो नि पहिला त। अब उद्देश्य बनाउँदा 2टा उद्देश्य बनाऊ भने छ। उद्देश्य कस्तो कस्तो बन्न सक्छ? ज्ञानको मात्रै नि बन्न सक्छ हैन। बिरुवाका 5वटा मुख्य भागको सूची बनाउन सरल बनिहाल्यो नि हैन। जस्तो 1मा के हुने अब? 1मा बिरुवाका 5 मुख्य भागहरूको सूची तयार पार्नु। ज्ञान हो कि बोध हो कि प्रयोग हो कि के हो? यो लेख्नुहोस् त, ल च्याटमा लेख्नुहोस्। ज्ञानको हो कि यो मैले लेख्न चाहिँ सिकाएको छैन, तर पछि जान्नुहोस्। अरू केही नलेख्ने, यो भइसकेका हुनेछन्, ऊ गरेछन् भन्ने होइन। यो कार्य गर्न हैन, तपसिलका या तल दिएका कार्य गर्न सक्षम हुनेछन्, कार्य गर्न सक्षम हुनेछन्, त्यही भाषा लेख्ने, अरू केही पनि नलेख्ने। अब लेखौँ त यो ज्ञान भयो कि बोध भयो कि के भयो? धेरै साथीहरूले चाहिँ ज्ञान भन्नुभयो, अलिअलि बोध भन्नुभयो हो कि। अब यो चाहिँ ज्ञान हो, यसमा बोध हुँदैन। अब ज्ञान चाहिँ के को हो भन्दा परिचय दिन, परिभाषा दिन हैन, सूची बनाउन, अनि नाम लेख्न, उदाहरण दिन, यस्ता यस्ता कुराकानी आयो भने सिम्पल घोकेको भरमा भन्न सकिन्छ। सरल ढङ्गले घोकेको भरमा फ्याक्ट भन्न सक्ने जतिलाई ज्ञान भन्छ। त्यसरी यो ज्ञान तह हैन, यो तपाईले ज्ञान तहको बनाउनु भयो। अब अर्कोमा चाहिँ अर्कै तहको बनाउनुहोस्, बोधको बनाउनुहोस् हैन। के हुन सक्छ? के हुन सक्छ भन्नुहोस् त? बोधको बनाउँदाखेरि बिरुवाका 5वटा मुख्य भागहरूको एकवटा कार्य है वर्णन गर्न, प्रस्तुत
गर्न, प्रस्तुत गर्न भने नि भयो, वर्णन गर्न भने नि भयो, लेख्न भने नि भयो, भन्न भने पनि भयो होइन। अझै होस् तपाईँले कार्यतिर लानुभयो। अब भाग र कार्यको रिलेसनतिर जानु पर्यो नि। पातले के गर्छ भन्नु पर्यो, अनि यतापट्टि चाहिँ जराले के गर्छ म जान। अब यो के लेभलको भयो, के लेभलको भयो भन्नुहोस् त। यो चाहिँ नि ज्ञानको भयो, ज्ञान हो कि यो चाहिँ बोध हो। दुईटा भेराइटीको त भयो नि त। दुईटा बनाऊ भने आज दुईटा उद्देश्य बनाऊ भन्दाखेरि दुईटै ज्ञान ज्ञानको भयो भने राम्रो भयो है। दुईटा मध्ये एउटा ज्ञानको, एउटा चाहिँ बोध, या अर्को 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 केही हुन सक्छ। सोझै प्रयोगको बनाउन नि सकिन्छ। कार्य भने चाहिँ तपाईँले यहाँ बोधको डिजाइनमा गरे है कि। तर अब अर्को ढङ्गले प्रयोगको हिसाबले अब्जर्भेसन गर्न लगायो। आफ्नो वरपरको बिरुवा हेरेर त्यसको मुख्य भाग कुनै दुईटा तिनवटा भाग अवलोकन गरेर अनि त्यसको काम बताउन भनौँ भने, त्यसको काम चाहिँ प्रस्तुत गर्न भनौँ भने चाहिँ के हुन्छ, द्याट इज एप्लिकेसन हुन्छ। त्यो बोध होइन कि। अब ज्ञान र बोध कसरी थाहा पाउने, अनि प्रयोग कसरी थाहा पाउने। ज्ञान थाहा पाउँदाखेरि चाहिँ ज्ञान भने यो सबै विषयलाई काम लाग्ने कुरा है। ज्ञान भनेको चाहिँ तपाईँले घोकेको अनि ठ्याट्ट चाहिँ एकचोटि पढेको या पटक पटक पढेको आधारमा रिकल गर्न सक्ने, सट्ट भन्न सक्ने कुरा। जस्तो तिम्रो नाम के हो भनेर सोधेँ मैले भने मेरो नाम फल्ना, तपाईँलाई कन्ठै छ नि त, त्यसमा अरू केही सोचिरहनु पर्दैन। अनि बाख्रा चाहिँ सजीव हो कि निर्जीव होइन भन्यो भने बाख्रा सजीव हो तपाईँ फ्याक्टै भन्नुहुन्छ नि। त्यो तपाईँले सर्लक्कै सजिलैसँग रिकल गर्न सक्ने कुरालाई ज्ञानमा राख्छु भने त्यसमा प्राय सिङ्गल र एकदम सरल खालको इन्फर्मेसन हुन्छ। धेरै कुराहरूलाई जेलेर त्यसमा राख्न पाएन। त्यो किनभने सरल खालको, एकदम सिम्पल खालको। त्यही पाँचवटा भागहरू भनेपछि जराकाण्ड, पात, फल र फुल, सक्यो त कुरा। पढ्दै नपढेलाई त त्यो एउटा चिज नै आउँदैन। तर पढाएपछि त त्यो कन्ठै जस्तो भइहाल्छ नि, फ्याट्टै भन्न सक्छ। त्यसो भएर त्यसलाई चाहिँ ज्ञान भनेको। अब बोधमा के हो त भन्दा, बोधमा चाहिँ दुई वा दुईभन्दा बढी ज्ञानलाई गाँस्न पर्छ, सम्बन्ध स्थापित गर्नुपर्छ, व्याख्या गर्नुपर्छ, जोड्नुपर्छ होइन। त्यस्तो भयो भने बोध हुन्छ। जस्तो सम्बन्ध देखाउन, फरक छुट्याउन, समानता अर्थात् चाहिँ दुईटा चिजमा भएको समानता चाहिँ बताउन भन्नुहोस् न। समानताको कुरा आयो, अनि त्यसका चाहिँ एडभान्टेजको कुरा आयो, डिसएडभान्टेजको कुरा आयो, त्यसको महत्त्वको कुरा आयो, उद्देश्यको कुरा आयो होइन। यस्ता यस्ता चिज भने चाहिँ त्यत्तिकै हँसुवा फ्याट्ट घोकिया भएर भन्न सकिँदैन। त्यो हो नि त। अब तपाईँले ज्ञान र बोध कसरी छुट्याउने भन्नु, द्याट इज बोध। ज्ञान के, ज्ञानको एउटा उदाहरण भनिदिनुहोस् त भन्ने भयो भने ज्ञानमा कुन एक्सन भाव प्रयोग हुन्छ भने परिचय दिन भनेर मैले फ्याट्ट भन्थेँ नि, त्यो ज्ञानको हुन्थ्यो। ज्ञान र बोध कसरी छुट्याउने भनेपछि मैले अब त्यहाँ ज्ञानमा यस्तो हुन्छ, बोधमा यस्तो हुन्छ भने दुईटालाई डिफ्रेन्सिएट गर्न पर्यो नि त। अब मैले डिफ्रेन्सिएट गरेर भनेको कुरा, फरक छुट्याएर भनेको कुरा, भिन्नता देखाएर भनेको कुरा चाहिँ के हुन्छ, त्यो चाहिँ बोध हुन्छ। कुरा त्यसरी है, बिगिनर्स नै हो। अब बुक छ कि छैन भन्नुहोस्, बुक मैले भनिसकेँ, इन्सपायर पब्लिकेसनको बुक हो। त्यसमा मैले नै लेखेको कुरा छ एकदमै। सगरमाथाको उचाइ ज्ञान थप हुन्छ, एकदम राम्रो भन्नु। तपाईँको उमेर कति भने नि ज्ञानै हुन्छ, सगरमाथाको उचाइ कति भने नि ज्ञानै हुन्छ। त्यही त हो नि त। सगरमाथाको उचाइ बताउन भन्यो भने ज्ञान थप हो क्या भन्ने भने 8848 भन्छ त, पोइन्ट समथिङ पनि छ होइन। अनि तपाईँ उचाइको आधारमा चाहिँ पाँचवटा टप हिमालहरूको चाहिँ उ गर्न भनेर भन्यो भने, क्रम मिलाउन भन्यो भने चाहिँ बोधमा यो कञ्चनजङ्घाको यति, अन्नपूर्णको यति होइन, पाँचवटा चाहिँ दिएर अनि क्रम मिलाउ, बोधमा गयो नि त्यो। हो त्यसरी बुझ्नु है। अनि बारेमा लेख्नुहोस् भन्ने चाहिँ हुँदैन है साथी। यो बारेमा लेख्नुहोस् वाला चाहिँ बोध पनि हुँदैन, शोध पनि हुँदैन, केही पनि हुँदैन। बारेमा भन्ने चाहिँ बनाउँदै नबनाउनु। पृथ्वीनारायण शाहको बारेमा लेख्नुहोस् भने के लेख,
एउटा कुरा लेख्ने कि एउटा किताबै लेख्ने हो, यहीँनिर हो त्रुटि गर्ने। त्यो त्रुटि गर्न पाइँदैन। त्यस्तो उद्देश्य चाहिँ बारेमा लेख्नुहोस्, बारेमा भन्नुहोस्, यस्तो खाले हो भने द्याट इज नट द स्पेसिफिक अब्जेक्ट। त्यो विशिष्ट उद्देश्य होइन, त्यो साधारण उद्देश्य। त्यो साधारण उद्देश्य बनाऊ भनेकै छैन। हुन त कसैले पढाउँदा त्यही भन्ने, बारेमा बताउन, बारेमा भन्न। ल, पृथ्वीनारायण शाहको बारेमा बताउन भन्यो भने तपाईँले बच्चालाई कति चाहिँ सिकाउनुहुन्छ? त्यो निश्चित छ? निश्चित नभएपछि स्पेसिफिक हुन्छ, विशिष्ट हुन्छ। त्यो त निश्चित मात्रा किटान गरे हुन्छ नि त। पृथ्वीनारायण शाहको बारेमा 5 वाक्यमा बताउन भनौँ भने चाहिँ हुन्छ, 4 वाक्यमा भन्न, होइन? अनि पृथ्वीनारायण शाहले एकीकरणमा, होइन, नेपालको एकीकरणमा चाहिँ पुर्याएको कुनै 3टा योगदानको उल्लेख गर्न भन्यो भने बल्ल बोध। त्यो भएन नि त। पृथ्वीनारायणको शाहको बारेमा लेख्न भन्यो भने त यत्रो ठेली लेख्दा पनि पुग्दैन, अटाउँदैन। कहिले कीर्तिपुर चाहिँ गए, कतिचोटि हाने, होइन, नाक काटे कि काटेन, जम्मै चाहिँ उत्खनन गरेर लेख्न पनि सकिन्छ नि त। त्यो बच्चाले सक्छ र सक्दैन। त्यसैले ज्ञानभन्दा बोध अलि गाह्रो, अलि उच्च स्तर। त्यही हो, तपाईँले बुझेकै कुरा सही छ। कुरा त्यो पब्लिकेसन कुन भने, पब्लिकेसन मैले भने नि अघि पटक पटक भनेको छ, इन्सपायर पब्लिकेसन भन्छ, INSPIRE, इन्सपायर पब्लिकेसन भनेर खोज्नुभयो भने है, इन्सपायर गर्ने, होइन? ल, अब यहाँ साथीहरूले अलिअलि सोधि पनि राख्नु भएको छ, कुरा बुझ्न राम्रो पनि हो कि। तपाईँहरूले जो जिज्ञासा राख्नु भएको छ, होइन, विशिष्ट उद्देश्य भनेको कुरा चाहिँ बारेमा भन्नेवालाले मिल्दैन है साथी। त्यो ख्याल गर्नु होला। बारेमा लेख्न, बारेमा बताउन, बारेमा यस्तो उस्तो हुँदैन। बारेमा भने अनलिमिटेड चिज हो, होइन? विशिष्ट भन्ने बित्तिकै लिमिटेड हुनुपर्छ। तपाईँले मेरा बारेमा के, मेरा बारेमा चाहिँ बताउन, आफ्नो बारेमा बताउन भन्ने हुन्छ र आफ्नो नाम बताउनु, आफ्नो उमेर बताउनु, होइन, आफ्नो मुख्य 5वटा विशेषता बताउनु, 5वटा गुण बताउनु, होइन, आफ्नो शरीरका 5वटा ज्ञानेन्द्रियहरूको नाम बताउनु, त्यो चाहिँ हुन्छ। अब आफ्नो बारेमा बताउन भन्यो भने त असीमित हुन्छ। त्यो उद्देश्य नै हुँदैन भने होइन। मैले उद्देश्य हुन्छ तर विशिष्ट हुँदैन भनेको। ल, साधारण सोध्दैन, सोध्ने पनि होइन। ल, है त। हो, सजीवका कुनै 4वटा विशेषताहरू, लक्षणहरू बताउन भन्यो भने त्यो चाहिँ ज्ञानको हुन्छ, बोध हुँदैन। अनि सजीव र निर्जीवको कुनै 4वटा फरक छुट्याउन, सजीव र निर्जीव वस्तुमा पाइने कुनै 4वटा फरक, कुनै 2वटा फरक छुट्याउन बोधको हुन्छ। सजीव र निर्जीवलाई चाहिँ रिलेट गर्न पर्यो नि, तुलना गर्नु पर्यो नि, त्यसरी बुझ्नु है। अनि तपाईँले अब बोधमा भनेपछि के महत्त्व भन्नुहोस्, अनि त्यहाँबाट कारण दिन भन्ने चाहिँ यसलाई राख्नुहोस्, होइन? अनि सम्बन्ध बताउन भन्नेलाई राख्नुहोस्। ती एक्सन भर्बहरू यस्तो राखेर बनाउँदाखेरि भइ नै हाल्छ, त्यसको कुनै नौलो कुराकानी छैन बोधको। अनि कार्य लेख्ने भने पनि एउटाको कार्य मात्र भए त्यो ज्ञान हुन सक्ला। तर यहाँ त तपाईँ पातको काम के, पातको फोटोसिन्थेसिस, अनि यतापट्टि चाहिँ जराको काम के, पानी सोच्ने। सबै त्यो भागको नाम र अनि कामसँग इन्टर रिलेट गर्नु पर्यो। त्यो दुइटालाई मिलाउनु परेन, जोडा मिलाउनु पर्यो नि त। त्यो जोडा मिलाउने, त्यो रिलेसन पनि हेर्ने भए भएर त्यसलाई चाहिँ बोध भनेको है त। ल, अब यो मैले उद्देश्यको कुरा गरेँ, यति 2 नम्बर पाएको है साथी। तपाईँले एउटै ज्ञानको भन्न पनि सक्नुहुन्छ है। जस्तो भनौँ न, बिरुवाको 5वटा मुख्य भागहरूको सूची बनाउन भन्नुभयो। अनि त्यसपछि अर्को कुनै चाहिँ त्यस्तै है, बिरुवाको, अब जस्तो बिरुवाको 5 भागहरू देखिने एउटा चित्र खिच्न भनेर भनौँ, त्यो एप्लिकेसन हुन्छ। त्यो चाहिँ स्किलतिर गयो, एप्लिकेसनतिर गयो, होइन? त्यसैले भेराइटिज दिनु पर्यो। तर यहाँ चित्र खिच्नेवाला चाहिँ माथिको विषयवस्तुले सोधे छैन, होइन? बिरुवाका भागहरू, 5 भागका कार्यहरू सचित्र लेख्नुहोस् भने भए चाहिँ त्यहाँ बिरुवाका 5 भाग एउटा उद्देश्य बन्थ्यो, अनि चित्र खिच्ने अर्को उद्देश्य बन्थ्यो, अनि कार्यहरूको अर्को उद्देश्य बन्थ्यो। तर त्यो किन गरिएन भन्दा माथि चाहिँ चित्रको कुरा गरेका छैन, उसले नगरेका विषयवस्तुमा उद्देश्य बनाउन मिलेन।
यसको र यसको लिङ्केज मिल्न पर्यो कि यहाँ क्वेसनले त लिङ्क गरिदिएको छ नि त। क्वेसनले के भनौँ भने यही विषयवस्तु हो है, उक्त विषयवस्तुबाट दुईटा उद्देश्य भनेको छ, यतिबाट सीमित भएर गर्नुपर्छ। केवल 5वटा भाग र त्यसको कार्यबाट मात्रै गर्नु हो होइन। 5वटा भाग र त्यसको कार्यहरू लेख्नुहोस् भनेको छ। 5वटा भागको चित्र लेख्नुहोस् भनेको छैन होइन। चित्र लेखेर चित्रमा 5वटा भागहरू देखाउनुहोस् भनेर भन्नु, चित्र खिचेर 5वटा भागहरू देखाउनुहोस्। अब कार्य सार्य सोधेर भने त्यति बेला चाहिँ एउटा उद्देश्य चित्र खिच्न, अर्को उद्देश्य 5वटा भागको सूची बनाउनु। सरल कुरा, एउटा ज्ञानको भयो, अर्को प्रयोगको भयो होइन, एप्लिकेसन लेभलको भयो। त्यसरी बुझ्ने हो है त। त्यो लेभल वाइज कसरी बनाउने भन्ने म पछि पनि कुरा गरौँला, तर अहिले क्वेसनको एन्सरको प्याटर्न के हो भनेर भन्दा चाहिँ यो ढङ्गले गर्नु पर्यो। अब तेस्रो खण्डमा पुग्यो नि तपाईँको होइन। तेस्रो खण्डले के भन्छ, तेस्रो खण्डले के भने विशिष्ट उद्देश्यपछि के छ, अब प्रश्न निर्माण। प्रश्न निर्माण, प्रश्न निर्माण गर्दा अरू के कुरा ख्याल गर्नु पर्ने है। निम्नानुसारकै प्रश्न निर्माण गर्न सकिन्छ है। जस्तो माथिका माथिका विशिष्ट उद्देश्यहरू, विशिष्ट उद्देश्य हासिल भए नभएको, हासिल भए नभएको, हासिल भए नभएको के गर्नु, मूल्याङ्कन गर्न निम्न प्रश्न ल सर क्यामेरा अफ भइराखेको छ। निम्न प्रश्न है सोध्न सकिन्छ होइन। मौखिक वा लिखित रूपमा सोध्न सकिन्छ भने होइन। निम्न प्रश्न सोध्न सकिन्छ अथवा निम्नानुसार प्रश्न निर्माण गरिएको छ, यस्तै यस्तै केही भाषा प्रयोग गर्न सकिने हो। अब यसमा चाहिँ नि प्रश्न लेख्ने 3 नम्बर भनेको छ, 3टा त कम्तीमा चाहियो, सके धेरैवटा बनायो। पहिला के भनेको छ, बिरुवाको मुख्य 5 भागको सूची बनाउन। अब सूची बनाऊ भन्नुहोस् न, बिरुवाको मुख्य 5 भागको सूची तयार पार्नुहोस्, तयार पार्नुहोस्। एउटा कुरा त यही भइहाल्यो, एउटा प्रश्न हो। अब यो दोस्रोबाट चाहिँ अरू 2-3 बनाउन नि सकिन्छ। दोस्रोबाट चाहिँ के बनाउनु पर्यो, एउटा एउटा कार्य भनेको छ त्यहाँ। त्यसो हुँदा पाठको प्रमुख कार्य, एक कार्य बताउनुहोस्। एउटा प्रमुख कार्य बताउनुहोस् पाठको कार्यबाट हैन। अनि तेस्रोमा बिरुवाका 5 भागको 5 भागका कार्यहरू, एक एक कार्य भन्नु यहाँ चाहिँ एक एक कार्य हैन, तालिकामा प्रस्तुत गर्नु हैन। तालिका बनाए प्रस्तुत गर्नु।
यहाँ छ नि यो प्रस्तुत गर्न भनेको छ। प्रस्तुत गर्न भने मौखिक पनि हुन्छ, लिखित पनि हुन्छ, अनि तालिका बनाएर पनि हुन्छ। त्यसो भएर यहाँ प्रस्तुत गर्न राखेपछि यहाँ पनि तालिकामा प्रस्तुत गर्नुहोस् भनेर भनिदिन पाइयो क्या। त्यो माथिको उद्देश्यसँग ट्याली हुने गरी, उद्देश्यसँग मेल खाने गरी बनाइदिने हो है। शिक्षण कार्यकलाप भने क्लासरुम प्रोसिड्युर त्यही हो। ठिक छ। अब यहाँनिर चाहिँ अब मैले तपाईँलाई बनाएको अहिलेको क्वेसन केबाट बनाएको अरे, अब यसलाई क्लोजिङ गर्नुहोस् न, तल पुछारमा अलिकति क्लोजिङ गरिदिनुहोस् होइन। सधैँ क्लोजिङ गर्दाखेरि होइन, क्लोजिङ चाहिँ के हुन्छ भने माथिका उद्देश्य तथा तथा प्रश्नहरू होइन, नमुना मात्र हो, मात्र हुन्। विभिन्न तहका ज्ञान, बोध, प्रयोग, उच्च दक्षता होइन, तहका अन्य उद्देश्य निर्माण गरी होइन, सुप्राप्त नि भन्नु पर्दैन, सुबमोजिमको प्रश्न समेत निर्माण गर्न सकिन्छ भन्छ। त्यो तपाईँले क्लोजिङ गरेको भयो होइन। भन्नुको मतलब माथि चाहिँ नमुना दुईटा उद्देश्य बनाइयो, तीनटा प्रश्न बनाइयो। यस्तै अरू उद्देश्यहरू पनि बनाउन सकिन्छ, अरू प्रश्नहरू पनि बनाउन सकिन्छ, तर उद्देश्य अनुरूपको प्रश्न हुनै पर्छ। यति कुरा चाहिँ भनिदिनु भयो। लास्टमा यदि लामो लेख्दिन भनौँ भने होइन, प्रश्नानुसार विषयवस्तु अनि सो अनुरूपको चाहिँ विशिष्ट उद्देश्य र प्रश्न निर्माण गरिएको छ होइन। यी नमुना मात्रै हो, यस्तै अरू पनि निर्माण गर्न सकिन्छ भनेर भन्न सकिने होइन। उद्देश्य र प्रश्नमा तपाईँले अफ्लेक्जिबल छ है। यहाँ दुईटा भन्या भएर यो गरे, चारवटा भन्या भए पनि बनाउनु म सक्थेँ भन्ने भाषा, त्यस्तो मेसेज चाहिँ दिनु पर्यो। कुरा यति मात्रै। अब यहाँ एउटा क्वेसन हामीले एकदम बकाइदा ढङ्गले गऱ्यौँ नि त होइन। यो क्वेसन गर्दै गर्दाखेरि अनि के को क्वेसन बनाएको थियो हामीले, यो क्वेसन बनाउँदा के को बनायो, यसको बनाउँदा विषयवस्तु, विशिष्ट उद्देश्य र प्रश्नको बनायो। अब तपाईँले अब चाहिँ फेरि अर्को एउटा प्रश्न बनाउनुहोस् त। एउटा प्रश्न विषयवस्तु सुरुमा त एउटा हाल्नै पर्यो, त्यसपछि गएर सिकाइ सामग्री अनि क्रियाकलाप, यो तिनटालाई गाँसेर एउटा प्रश्न बनाउनुहोस् त। कस्तो बन्दो रहेछ, बन्छ नि होइन, बनाउन सकिन्छ, सकिन्न होला, सकिन्न होला, सकिन्छ नि। अब विषयवस्तुबाट बनाउने भने बिरुवाको मुख्य भागको कार्य लेख्नुहोस्, यही भइहाल्छ। कार्य यसमा लेखाएको छ भने अर्कोमा तपाईँले विशेषता लेख्नु, त्यसको बनावट होइन, बनावट सरल कुरा छ नि त। बिरुवाका 5 मुख्य भागहरू के भन्नु पर्यो, बनावट या विशेषता, प्रमुख विशेषता लेख्नुहोस्। पहिलो कुरा त्यही भइहाल्यो। कार्य लेख्नुहोस् भन्दा नि पाइयो, विशेषता लेख्नुहोस् भन्दा नि पाइयो। अब यहाँ यसमा कार्य लेखिसकेका भएर अब विशेषतामा लेखिदिए नि भयो। अनि त्यसपछि तपाईँ के गर्ने, उक्त विषयवस्तु शिक्षण गर्न के कस्ता शिक्षण सिकाइ सामग्री प्रयोग गर्नुहुन्छ सूची तयार पार्नुहोस् भन्नु। दोस्रो खण्ड भइहाल्यो। तेस्रो खण्ड, ती सामग्री प्रयोग गरेर के कसरी चाहिँ विद्यार्थीलाई सहजीकरण गर्नुहुन्छ सो समेत प्रश्न पार्नु भनौँ भने क्रियाकलाप सोध्या भइहाल्यो।
त्यो सामग्री प्रयोग गरेर कसरी पढाउँछौ भने हो नि त। कसरी पढाउँछौ भन्दा यसरी पढाउँछु भन्ने त एक्टिभिटीले भन्ने हो, त्यतिकै हछुवा भन्ने होइन। भनेपछि प्रश्न त बन्यो त है। बिरुवाका 5 भागहरूको प्रमुख विशेषता लेख्नुहोस्, है प्रमुख विशेषता लेख्नुहोस्। उक्त विषयवस्तु सिकाउनको लागि सिकाइ सामग्रीहरूको सूची बनाउनुहोस्। कुन कुन सिकाइ सामग्री प्रयोग गर्नुहुन्छ सूची बनाउनुहोस् र ती सामग्री प्रयोग गरेर कसरी सिकाइ सहजीकरण गर्नुहुन्छ, कसरी विद्यार्थीलाई सिकाउनुहुन्छ सो समेत लेख्नुहोस् हैन। प्रश्न पार्नुहोस्। क्रियाकलाप भन्ने शब्द छैन, कसरी सिकाउनुहुन्छ प्रश्न पार्नुहोस् भइहाल्छ। अब भन्न सक्नु पर्यो नि। त्यसैले अब क्वेसन बनाउने चाहिँ तरिका यही हो हैन। विषयवस्तु लेख्ने पहिलो हैन, टाइटलमा सोध नि त पोहोर हैन। जोड भनेको के हो लेख भनौँ हैन। पोहोरको म्याथमा भनेको यो सबै विषयलाई काम लाग्ने भएर मैले अलिक टाइम पनि दिइरहेको छु है। जोड भनेको के हो, अनि 2 अङ्कले भनेको अर्थात् हात लागि नआउने जोड सिकाउनलाई कसरी सिकाउनुहुन्छ, त्यसको सिकाउने तरिका लेख भनेर आऊ नि त। प्याटर्न त्यही हो, शान्ति है। बिरुवाका 5 वटा भागहरूको सूची बनाउन हैन। 5 वटा भागहरू र तिनको चाहिँ सचित्र वर्णन गर्नुहोस्। 5 वटा भागहरू अथवा बिरुवाका मुख्य मुख्य भागहरूको सचित्र वर्णन गर्नुहोस् भनौँ। माथि टाइटलमा विषयवस्तु सोधौँ। अनि त्यो विषयवस्तुबाट 2टा उद्देश्य बनाउनुहोस्, विशिष्ट उद्देश्य बनाउनुहोस्, उद्देश्य सोधौँ। अनि त्यो उद्देश्य हासिल गराउनको लागि शिक्षण सिकाइ क्रियाकलाप समेत डिजाइन गर्नुहोस्। तेह्रो खण्ड नि सोधौँ। सचित्र वर्णन अनि 2टा विशिष्ट उद्देश्य, त्यो उद्देश्य हासिल गर्ने क्रियाकलाप। 3टा कुरा पनि विषयवस्तु, उद्देश्य र क्रियाकलाप। भनेपछि क्वेसन चाहिँ बनाउनलाई यो 5 वटा वर्डबाट जति भने नि बन्दो रहेछ। यति कुरा तपाईँले जान्नुभयो भने क्वेसन कहाँबाट आएको पोहोरको हेर्नु होला नि हैन। कहाँबाट आएको भन्ने चाहिँ सर्लक्कै तपाईँलाई कन्ठै हुन्छ। क्वेसन बनाउन जानेपछि एन्सर लेख्न सकिन्छ।